मास्टर कार्ड एप्लाई गर्ने कसरी र मास्टर कार्ड एप्लाई गर्नको लागि के हामीलाई आवश्यकता पर्छ र हामीले कुन कुन ब्याङ्कबाट मास्टर कार्ड एप्लाई गर्न सकिन्छ आजको यो भिडियोमा सबै कुरा भन्नेछु र तपाईले मैले मास्टर कार्डको लागि एप्लाई गरेको छु सो त्यो बेलामा मैले के कस्ता नियमहरू पालना गर्नुपर्छ मास्टर कार्डलाई मैले कहाँ युज गर्न मिल्छ आजको यो भिडियोमा तपाईलाई मैले विथ प्रुफ तपाईलाई म डकुमेन्ट शुद्धको देखाउने छु कसरी हामीले मिल्नेछ सो भिडियोलाई लास्टसम्म हेर्नु होला आजको यो भिडियोमा तपाईलाई स्वागत छ र आज हामी कुरा गर्ने छौं मास्टर कार्ड अथवा हामीले डलर कार्ड जे भन्छौं नेपाल सरकार अथवा नेपाल राष्ट्र बैंकले अहिले हामीलाई प्रोवाइड गरेको डलर कार्डको बारेमा सो डलर कार्ड चाहिँ केही दिन अगाडि मात्र नेपाल सरकार अथवा नेपाल राष्ट्र बैंकले लन्च गरेको छ र यो लन्च हुनासाथ हामी धेरैले एप्लाई गरेका छौं कसैलाई थाहा छ कसैलाई थाहा छैन कहाँबाट पाइन्छ के छ यसको रुल्स एन्ड रेगुलेसन त्यो पनि कसैलाई थाहा छैन सो म तपाईलाई भन्ने छु आजको यो भिडियोमा के चाहिन्छ र मेन कुरो भनेको तपाईको यसको लागि चाहिने तपाईसित एउटा नागरिकता हुनु अथवा नागरिकता अथवा पासपोर्ट तपाईसित हुनको लागि आवश्यकता छ नागरिकता भए पनि हुन्छ पासपोर्ट भए पनि हुन्छ नेपालीमै हुँदा हुन्छ एकदमै तपाई त्यसको लागि पनि कन्फ्युजन नहोस् र अर्को हाम्रो कुरा चाहिन्छ प्यान कार्ड यदि तपाईसित प्यान कार्ड छैन भने चाहिँ तपाईले प्यान कार्ड बनाउनु पर्छ र प्यान कार्ड क्रिएट गर्नलाई नि एकदमै सजिलो छ प्यान कार्ड क्रिएट गर्न कसरी सजिलो छ भने कुन अवस्थामा भन्दै छु भन्दा यो प्यान कार्ड चाहिँ अहिले चाहिँ हामीले नागरिक एपबाट मोबाइलबाट सजिलै बनाउन सकिन्छ सो मैले प्यान कार्ड क्रिएट गर्ने भिडियोको लिंक डिस्क्रिप्सनमा दिएको छु त्यो भिडियोलाई गएर दुईटा मध्ये जुन मेथड तपाईलाई सजिलो लाग्छ त्यो मेथडबाट तपाईले एप्लाई गर्दा हुन्छ र तपाईलाई भर्चुअल प्यान कार्ड क्रिएट गर्नको लागि नागरिक एपबाट तपाईले सजिलै मिल्छ एकदमै सजिलैसँग म भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु गएर हेर्नु होला र अर्को कुरो छ अब एप्लाई कसरी गर्ने सब तपाईसित नागरिकता पनि छ अथवा पासपोर्ट नागरिकता जे भनौं त्यो छ र तपाईसित प्यान कार्ड छ भने तपाईले केको लागि एप्लाई गर्ने र यो चाहिँ अहिले तपाई धेरै जसो ब्याङ्कमा जानु भयो भने हैन सबैलाई चाहिँ ब्याङ्कको कर्मचारीलाई पनि यसको रिलेटेड इन्फर्मेसन छैन र अहिले चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ बैंकहरुलाई एउटा सर्कुलर जारी गरेको छ त्यो सर्कुलरमा भएको कुराहरु त म तपाईलाई अहिले देखाउन सक्दिन तर त्योमा पनि भएको अथवा हामीले एप्लाई गर्ने बेलामा केही टर्म्स एन्ड कन्डिसनहरु जुन चाहिँ 7 वटा बुदा तपाईलाई दिएको छ जम्मा 7 वटा बुदा छ त्यो 7 वटा बुदा हामीले कसै के छ र त्यो 7 वटा बुदा चाहिँ हामीले पालना गर्नुपर्छ पहिले सुरु म एप्लाई गर्ने प्रोसेस भन्छु एप्लाई गर्नको लागि सिम्पल तपाई बैंकमा जानु कुनै पनि कभर गएको अथवा मैले एउटा तपाईलाई इमेज देखाइदिन्छु स्क्रिनमा यो इमेजमा देखेका बैंकहरुमा चाहिँ कुनै पनि बैंकमा तपाईहरु जान सक्नुहुन्छ यी बैंकहरुमा गएर तपाईले सोध्नु केही नआएको छ भने तपाईलाई एउटा सर्कुलर आएको हुन्छ चेक गर्नु तपाईहरुले त्यो अपडेट गर्नु त्यसलाई हेर्नु भन्नु तपाईले बैंकलाई भन्न सक्नुहुन्छ र त्यसपछि अब आउँछ कुरो एप्लाई गर्नको लागि हामीले दुई पेजको एउटा चाहिँ फर्म हुन्छ त्यो हामीले फिल अप गर्नुपर्छ एउटामा चाहिँ तपाईको बैंक हुन्छ तपाईले कति यूएसडी लोड गर्ने हो कार्डमा त्यो हुन्छ र अनि तपाईको एउटा मेन थिङ भनेको तपाईले आफ्नो केवाईसी अपडेट गराउनु पर्छ यदि तपाईको चाहिँ बैंक अकाउन्टमा चाहिँ जीमेल अकाउन्ट एडेड छैन भने तपाईले एड गर्नुपर्छ त्यसको लागि र तपाईको यदि चाहिँ अर्निङ सोर्सहरु छ र तपाई देखाउन चाहनुहुन्छ भने चाहिँ तपाईले एड गर्नुपर्छ अर्निङ सोर्स हुनै पर्छ भन्ने छैन यसको लागि एकदमै सिम्पल बुझ्नु कुनै बैंकमा मैले दुईटा बैंकमा बुझेको छु सो दुईटै बैंक मध्ये एउटा बैंकमा चाहिँ मलाई के भन्नु भन्दा तपाईको डलरको अर्निङ सोर्स मलाई सोधिरहेको थियो सो मैले डलरको अर्निङ सोर्स नहुँदा पनि भइरहेको छ भनेसी बल्ल उनीहरुले मेरो फर्मलाई नै एक्सेप्ट गरेको छ नत्र एक्सेप्ट गर्नैले उनीहरुले हुँदैन भनिरहेको थियो मैले अर्को बैंकमा गएर पनि बुझेको छु सो त्यति बेला चाहिँ के भयो भन्दा त्यो बैंकमा चाहिँ केही त्यस्तो सोध्दैन मतलब कसैलाई थाहा छ कसैलाई थाहा छैन अलिकति कन्फ्युजन अझै पनि छ र तपाईले अब सिम्पल नागरिकता अथवा प्यान कार्ड लिग्नु तपाईलाई अरु केही चाहिदैन तपाई त्यति बोक्नु र तपाईको एउटा फोटो यदि तपाई केवाईसी अपडेट गराउन बाँकी छ भने केवाईसी अपडेट गराउनु पर्छ तपाईको बैंकमा सबभन्दा पहिला तपाईले केवाईसी अपडेट गराउनु 2 पेज 3 पेजको एउटा फर्म हुन्छ त्यो फर्मलाई भर्नु तपाईले र त्यही बैंकमा बुझाउनु उतिन फेरि त्यो चाहिँ एक्सेप्ट हुन्छ र त्यसपछि तपाईलाई चाहिँ डलर कार्डको लागि एप्लाई इन्टरनेशनल डलर कार्डको लागि चाहिँ म एप्लाई गर्न आको भनेर भन्नु त्यसपछि तपाईलाई चाहिँ 2 पेजको एउटा फर्म दिन्छ जुन फर्ममा तपाईले फिल गर्नुपर्छ त्यसमा फिल गर्ने कुराहरु तपाईको नाम हुन्छ तपाईको अकाउन्ट नम्बर हुन्छ तपाईको सिग्नेचर हुन्छ तपाईको चाहिँ अब फिंगरप्रिन्ट त्यहाँनिर दिनुपर्छ दुईटै औलाको र त्यसपछि चाहिँ तपाईको नि अर्को एउटा पेज हुन्छ त्यो पेजमा चाहिँ के टर्म्स एन्ड कन्डिसनहरु छ त्यो चाहिँ म तपाईलाई एकछिनमा आफ्नो कम्प्युटरमा लगाएर देखाउँछु र त्यो टर्म्स एन्ड कन्डिसनलाई चाहिँ तपाईले एग्री गर्नुपर्छ अथवा एक्सेप्ट गर्नुपर्छ तपाईले त्यहाँ ब्रान्चले पनि सोधिन्छ तपाई कहाँ कुन ब्रान्चबाट एप्लाई गर्दै हुनुहुन्छ र त्यसपछि अर्को चाहिँ तलपट्टि तपाईलाई सिग्नेचर गर्नको लागि तपाईको अकाउन्ट नम्बर फिल अप गर्नको लागि चाहिँ तपाईलाई र तपाईको नाम यो तीनटा कुराहरु तपाईलाई फिल अप गर्नको लागि भनिन्छ र यो चाहिँ सिम्पल छ प्रोसेस म तपाईलाई त्यो टर्म्स एन्ड 7 वटा टर्म्स एन्ड कन्डिसन चाहिँ मैले फोटो खिचेर ल्याएर आएको थिए सो त्यसको चाहिँ अब उनीहरुलाई थाहा छ थाहा हैन आई डोन्ट नो म त्यो 7 वटा टर्म्स एन्ड कन्डिसन चाहिँ के हुन्छ म तपाईलाई अगाडि लगेर देखाउँछु सो कम्प्युटर स्क्रिनमा लिएर जान्छु भिडियो हेर्नु होला अन्तिमसम्म र म तपाईलाई जानकारी दिन्छु पुरै एकदम क्लियर इन्फर्मेसन अब तपाईलाई मैले त्यो पढेर बुझाउने छु तपाईले के युज गर्नु मिल्छ कतिले सोध्नुहुन्छ पेपालमा युज गर्न मिल्छ मिल्दैन कतिले ट्रेडिङ गर्न मिल्छ कि मिल्दैन धेरै कुराहरु सोध्नु भएको छ सो अब तपाईलाई म कम्प्युटर स्क्रिनमा जान्छु सो कीप वाचिङ दिस भिडियो अनि च्यानल सब्स्क्राइब गर्न बाँकी छैन अवश्य च्यानल सब्स्क्राइब गर्नु होला भिडियो लाइक गर्न बाँकी छ अवश्य नि गर्नु र म कम्प्युटर स्क्रिनमा लगाएर तपाईलाई अगाडिको प्रोसेस देखाउँछु लेट्स मुभ
मेरो अब कम्प्युटर स्क्रिनमा हुनुहुन्छ मैले यहाँनिर अगाडिपट्टि तपाईँलाई एउटा 7वटा बुदाको पेज देखाएको छु सो यसमा चाहिँ के भनिएको छ सुरुमा हामी 1 नम्बर यो चाहिँ तपाईँले कार्ड लिने बेलामा यी टर्म्स एन्ड कन्डिसनलाई पालना गर्नुपर्छ भनिएको छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँले बुझ्नुपर्छ र तपाईँले चाहिँ यहाँनिर भनिएको छ तपाईँले चाहिँ 1 नम्बरमा तपाईँले पढ्न सक्नुहुन्छ तपाईँले चाहिँ नेपाल गभर्मेन्टले अथवा नेपाल सरकारले जुन प्लेटफर्महरूलाई चाहिँ रेगुलेसन रुल्स एन्ड रेगुलेसन अन्तर्गतको छ मान्छ अथवा तपाईँले चाहिँ जुन पेजमा चाहिँ तपाईँले पे गर्नको लागि एभाइलेबल दिन्छ नेपाल सरकारले अनुमति दिन्छ ती पेजहरूलाई मात्र तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ पर्चेजको लागि नत्र जहाँ पाए त्यहीबाट जुन पाए त्यस्तै साइटहरूमा लगेर तपाईँले कार्डलाई प्रयोग गर्न मिल्दैन यो कुरा चाहिँ एउटा कुरो तपाईँले बुझ्नुपर्छ अनलाइन प्लेटफर्म तपाईँले जस्तो पाए त्यस्तैमा प्रयोग गर्न पाइँदैन जस्तो ट्रेडिङको लागि तपाईँले प्रयोग गर्न पाउनुहुन्न अझै एकछिनपछि तलपट्टि यसलाई अझ क्लियरली भनिएको छ म तपाईँलाई बुझाउँछु र अर्को कुरो तपाईँले जस्तो पोन साइटहरूमा तपाईँले युज गर्नलाई यसलाई मिल्दैन सो अब अर्को बुदामा भनिएको छ तपाईँले चाहिँ यहाँनिर यो इन्टरनेसनल कार्ड चाहिँ जुन छ यो चाहिँ ए क्लास र बी क्लासको जुन चाहिँ अथेन्टिकेसन दिएको छ ब्याङ्क ती ब्याङ्कहरूलाई लिनुपर्छ र तपाईँले चाहिँ अर्को सिमिलर टाइपको अर्को ब्याङ्कबाट मतलब तपाईँको सेम ब्याङ्क अर्को ब्याङ्कमा गएर तपाईँले एउटा लिनुभयो र अर्को ब्याङ्कमा गएर तपाईँले फेरि लिन मिल्दैन कार्ड एउटा मात्र कार्ड तपाईँ एकजनाको लागि एसएस हुन्छ यो दोस्रो कुरा छ र त्यसपछि गएर अर्को छ यहाँनिर मनी लन्ड्रिङको कुरा छ अथवा मनी लन्ड्रिङ भने तपाईँले बुझ्नुहुन्छ होला अथवा तपाईँले इलिगल एक्टिभिटी गरेर विदेशबाट पैसा ल्याउन अथवा विदेशमा पैसा पठाउनको लागि तपाईँले यसलाई युज गर्न सक्नुहुन्न एकदमै सिम्पल्ली यहाँ भनिदिएको छ सो तपाईँले जस्ट अनलाइन पर्चेजको लागि मात्र यसलाई युज गर्न सक्नुहुन्छ र अर्को कुरो 4 नम्बरमा छ यहाँनिर एकदमै ध्यान दिएर यो बुझ्नुपर्छ कि तपाईँले चाहिँ यो कार्ड लिइसकेपछि तपाईँले एटिएममा यो कार्डलाई प्रयोग गर्न मिल्दैन मतलब तपाईँले यसलाई एज अ भर्चुअल कार्ड प्रयोग गर्नुपर्ने हुन्छ मतलब तपाईँले चाहिँ अनलाइन ट्रान्जेक्सन गर्नको लागि अथवा अनलाइन भर्चुअल पर्चेज गर्नको लागि भर्चुअली तपाईँले अब कार्डको रूपमा स्वाइप गरेर पनि मिल्दैन तपाईँले यहाँ अर्को हुन्छ क्यास काउन्टरमा पनि तपाईँले गर्न मिल्दैन मतलब तपाईँले कुनै प्रोडक्ट बाई गर्नुभयो र त्यसको लागि चाहिँ स्वाइप सिस्टम छ भने त्यो स्वाइप सिस्टमको लागि तपाईँले यो कार्डलाई प्रयोग गर्न सक्नुहुन्न तपाईँले चाहिँ यो गर्न पाउनुहुन्न गर्नुभयो भने पनि तपाईँको कार्ड चाहिँ ब्लक हुनसक्छ त्यही कारणले गर्दाखेरि यो कुरो तपाईँले बुझ्नुपर्छ र अर्को छ तपाईँको चाहिँ क्यापिटल गेन ट्रान्जेक्सनको लागि चाहिँ तपाईँले यो कार्डलाई तपाईँले 5 नम्बरमा पढ्न सक्नुहुन्छ क्यापिटल गेन मतलब अर्थात् यसको मतलब हुन्छ स्टक ट्रेडिङ रिलेटेड हुन्छ सो यसको लागि चाहिँ तपाईँले चाहिँ क्यापिटल मार्केटमा अथवा क्यापिटल रिलेटेड कुराहरूमा चाहिँ यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्न अथवा तपाईँले फरेक्स ट्रेडिङहरू हुनसक्छ अथवा बिटकोइन क्रिप्टो करेन्सीको ट्रेडिङ हुन्छ त्यस्तो कुनै पनि क्रियाकलापको लागि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्न यो चाहिँ नेपाल गभर्मेन्टकै रुल हो अथवा नेपाल राष्ट्र ब्याङ्कले तयार गरिएको नियम हो यो तपाईँले तोड्नु भयो भने तपाईँको चाहिँ कार्ड रद्द हुन्छ र तपाईँलाई सजाय पनि हुनसक्छ होइन र त्यसपछि गएर अर्को छ तपाईँलाई यहाँनिर 6 नम्बरमा पढ्नुहुन्छ तपाईँलाई यदि चाहिँ तपाईँले अब ट्रान्जेक्सन गर्नुभयो तपाईँले कार्ड युज गर्नुभयो र तपाईँको कुनै पनि ट्रान्जेक्सन प्रति सरकार अथवा त्यो बाइले भन्नुभएको ब्याङ्कलाई अलिकति पनि डाउट छ भने उनले चाहिँ तपाईँसित त्यो ट्रान्जेक्सन गरेको डिटेल माग्न सक्छ र तपाईँले प्रोभाइड गर्नुपर्छ त्यसको लागि चाहिँ तपाईँले प्रोभाइड गर्नै पर्छ त्यो तपाईँले कुनै पनि पर्चेज गर्नु सपोज मैले गुगल प्ले कन्सोल एकाउन्टको लागि $25 पेमेन्ट गरेँ र यदि मेरो ब्याङ्कले चाहिँ तैँले के को लागि ट्रान्जेक्सन गरेको हामीलाई डिटेल चाहियो भनेको खण्डमा चाहिँ मैले चाहिँ त्यो गुगल पेमेन्ट गरेको जुन स्लिप आउँछ त्यो स्लिपलाई मैले एज अ ब्याङ्क प्रुफको रूपमा राख्नुपर्छ र मैले भनेको समयमा त्यसलाई बुझाउन सक्नुपर्छ यो पनि अर्को एउटा रुल्स छ र तपाईँलाई यहाँ माथि भनिएको छ यो माथि भनिएका लगायत र तपाईँले चाहिँ नेपाल गभर्मेन्टको जुन रुलहरू जति बेला पनि चेन्ज हुनसक्छ यसलाई पनि त्यो पनि कुरा गरिएको छ र त्यसपछि रेगुलेसन अन्तर्गत रहेर मात्र यो कार्डलाई तपाईँले प्रयोग गर्न मिल्छ अर्थात् तपाईँले चाहिँ एकदमै लिमिटेड रूपमा मात्र यो कार्डलाई युज गर्न मिल्छ तर तपाईँले अनलाइन सपिङ गर्न चाहनुहुन्छ एकदमै लिगल वेबाट भने तपाईँलाई कुनै पनि किसिमको झन्झट हुँदैन कुनै पनि तपाईँ होस्टिङ किन्नु कुनै पनि प्रोडक्टलाई अर्डर गर्नु इन्टरनेसनल साइटबाट तपाईँले सपोज नेटफ्लिक्सहरू युज गर्नुहुन्छ अथवा होइन बिगो भिडियो के आउँछ तपाईँले त्यो पर्चेज गर्ने टिकटकको लागि त्यो क्वाइनहरू लिने तपाईले युट्युबमा सुपर च्याट गर्ने तपाईले त्यस्ता लगायतका सबै कामहरुको लागि तपाईले यसलाई युज गर्न सक्नुहुन्छ एकदमै इजिली त्यसको लागि कुनै पनि प्रब्लम छैन सो यहाँनिर एकदमै क्लियरली भनिदिएको छ के को लागि हो के को लागि होइन भनेर यसलाई एकछिन रोकेर पनि तपाईले यो भिडियोलाई हेर्न सक्नुहुन्छ होप तपाईलाई मैले भन्न खोजेको भिडियो बुझ्नु भयो होला यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नु च्यानल सब्स्क्राइब गर्नु तपाईलाई कार्ड रिलेटेड कुनै पनि समस्या छ कुनै पनि तपाईलाई छ भने मेरो चाहिँ कार्ड अब मैले एप्लाई गरेको छु सो कार्ड आउन साथ तपाईहरुलाई देखाउने छु सो 1-2 दिन त टाइम अवश्य पनि लाग्ने नर्मल कुरा हुन्छ किनकि आउँदै छ त्यो ठुलो कुरो हो र तपाईलाई भिडियो राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नु च्यानल सब्स्क्राइब गर्नु र बेल आइकनलाई एकचोटी क्लिक गर्नु होला कस्तो लाग्यो भिडियो कमेन्ट गरेर जानकारी दिन सक्नुहुन्छ मलाई लाग्छ तपाईलाई यो भिडियो मन पर्यो होला किनकि एकदमै क्लियरली यो 7 वटा कुरा एकदमै तपाईले यो सही गर्नुपर्छ तपाईले सही गर्ने बेलामा नि यो फर्म भर्ने बेलामा तपाईले ध्यान दिनु यो तपाईलाई स्लिप दिन्छ र यो चाहिँ तपाईले पालना गर्नै पर्छ भनेर भनिएको छ र यो भन्दा बाहिर जानु भयो भने तपाईलाई तपाईको कार्ड ब्लक मात्रै होइन तपाईलाई चाहिँ अब कानुनी सजाय पनि हुन सक्छ भन्ने कुरा गरिएको छ त्यसैले सेफ रहनु
सेफली युज गर्नु, राम्रो चिज दिएको छ, एउटा फेसिलिटी एउटा राम्रो चिज आएको छ, सो यसलाई सदुपयोग तरिकाले मात्र प्रयोग गर्नु, दुरुपयोग नगर्नु होला हो। र आजको लागि यति नै भिडियोमा। तपाईँले लास्टसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हेभ अ गुड टाइम। जय नेपाल।